आज हामी क्यूब रूट्स अफ युनिटी हेर्न गइरहेका छौँ। क्यूब रूट्स अफ युनिटी, हामीसँग एउटा इक्वेसन छ, जेड क्यूब प्लस वान इज इक्वल्स टू जिरो। फन्डामेन्टल थ्योरम अफ अल्जेब्राले के भन्छ भने, कुनै पनि इक्वेसनमा हाइएस्ट डिग्री कति छ त्यतिवटा नै रुट हुनुपर्छ, र यो इक्वेसनको हाइएस्ट डिग्री भनेको 3 छ। 3 भएको कारण हाइएस्ट डिग्री 3 भएको कारण यसको टोटल नम्बर अफ रुट्स भनेको पनि 3 नै हुन जान्छ। इक्वेसनलाई सल्भ गरौँ। जेड प्लस वान जेड स्क्वायर माइनस जेड प्लस वान इज इक्वल्स टू जिरो। यहाँबाट के आउँछ, जेडको भ्यालु एउटा माइनस वान आउँछ। अर्को एउटा क्वाड्रेटिक इक्वेसन छ जसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि हामीसँग फर्मुला के छ भने, माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एससी बाई टू ए। हाम्रो क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म भनेको एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल्स टू जिरो। र यो दुइटै इक्वेसनलाई कम्पेयर गऱ्यौँ भने एको भ्यालु वान हुन्छ, बीको भ्यालु माइनस वान हुन्छ, सीको भ्यालु वान हुन्छ। र यो भ्यालुलाई यहाँ प्लग गरौँ, माइनस माइनस वान प्लस माइनस माइनस वानको होल स्क्वायर माइनस फोर इन्टु वान बाई टू इन्टु वान। यहाँबाट के आयो, वान प्लस माइनस वान माइनस फोर बाई टू। र यो भनेको वान प्लस माइनस माइनस थ्री बाई टू आयो। त्यसको मतलब वान प्लस माइनस एउटा माइनस वान आयो, यहाँ अर्को अन्डर रुट थ्री आयो। हामीलाई के थाहा छ त, आई भनेको चाहिँ माइनस वानको स्क्वायर रुट हो, भनेपछि वान प्लस माइनस अन्डर रुट थ्री आई बाई टू हुन जान्छ। सो द रुट्स आर, एउटा माइनस वान भयो, अर्को वान प्लस अन्डर रुट थ्री आई बाई टू भयो, अर्को भनेको चाहिँ वान माइनस अन्डर रुट थ्री आई बाई टू। एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, यहाँनिर देख्न सकिन्छ यो रुट र यो रुट एकअर्काको कन्जुगेट हुन गइरहेछ। सपोज हामीले यो रुटलाई डब्लु भनेर नाम दिउँ, र यो रुटलाई अब डब्लु इज इक्वल्स टु वान प्लस अन्डर रुट थ्री आई बाई टू। डब्लु स्क्वायर भनेको के हुन जान्छ त, वान प्लस अन्डर रुट थ्री आईको होल स्क्वायर बाई फोर। यो भनेको वान प्लस टू अन्डर रुट थ्री आई माइनस थ्री अन्डर रुट थ्री आईको होल स्क्वायर बाई फोर इज इक्वल्स टू वान प्लस टू अन्डर रुट थ्री आई माइनस थ्री आई स्क्वायर, सरी यहाँ प्लस हुन्छ, बाई फोर। वान प्लस टू अन्डर रुट थ्री आई माइनस थ्री बाई फोर। अब यहाँनिर माइनस टू प्लस टू अन्डर रुट थ्री आई बाई फोर, टू टू कमन लिँदाखेरि माइनस वान प्लस अन्डर रुट थ्री आई बाई टू आउन जान्छ। यसको एक दुईवटा इन्ट्रेस्टिङ प्रपर्टिजहरू छ, जस्तै वान प्लस ओमेगा प्लस ओमेगा स्क्वायर इज इक्वल्स टू जिरो हुन जान्छ। यो चाहिँ कसरी हेर्न सकियो त, यो वान भयो, ओमेगा यो भयो, यसको तिनवटा रुटलाई सम गऱ्यो भने चाहिँ
जीरो आउँछ। अर्को प्रॉपर्टी भनेको जहिले पनि ओमेगा क्यूब भनेको 1 हुन जान्छ। यो चाहिँ यसको दुईटा इम्पोर्टेन्ट प्रॉपर्टीजहरू हो।